आज बिहेको अर्को दिन हिजो अनिलको बिहे थियो त्यहाँ जान पाएन अब आज चाहिँ पार्टीमा जाने हो एकछिनमा शुभम आउँछ शुभम हस्पिटलमा छ अनि विशाल आइसकेपछि नुहाएर अनि छट्ट निस्किने म चाहिँ दिनभरि सुते आज एकदम मजाले निद्र पुग्यो अब फ्रेस भएर निस्किने ल फाइनली रेडी भयौँ हामी सबजना यहीँ छौँ सबजना यहीँ छौँ बाइक लिनु धन भयो कति टाढा मूल पनि हो हामी चाहिँ मासु खानु कुरिरहेको है उभिरहेको छौँ हामी नन भेजहरू टेस्ट गर त ल टेस्ट गर मिठो छैन यो मिठो छैन रहेछ विशाल मुख हेरेर थाहा हुन्छ यो मिठो छैन मैले भन्दै थिएँ कि नै विशाल विशाल मोमोको लाइनमा छ होइन हामी अघिदेखि वेट गरेको अरूले पो लैदिरह शुभम नि गयो शुभम नि गयो ल चिकन सक्यो हाम्रो मोमोको पाली हो तर अहिलेको चिकन चाहिँ उयो डाइट खानेहरूको जस्तो लागेको थियो क्या पुरै अलिअलि मात्र फ्राई गरेको अरू सबै उयो थियो बोइल बोइलै थियो पुरै भेन्यू चाहिँ साह्रो झन् राम्रो देख्छ मजाको लाइटिङहरूले गर्दाखेरि हामीले चाहिँ भेज ननभेज दुइटै खायौँ ननभेज भन्दा नि भेज एकदम मिठो थियो एकदम स्पाइसी एकदम क्वाक्कको थियो क्या खानेकुराहरू भेजमा चाहिँ अनि अब फोटोसुट सुरु भइरहेछ फोटोसुट सुरु भइरहेछ एकछिनमा खाएर अब हामी माकरबारी निस्किन्छौँ यो चाहिँ अब जहिले नै यस्तै हो बनाएर यस्तै हुन्छ अब मन्दिरकोभन्दा लामो लाग्छ खानालाई अब खानाको वेटिङमा छौँ शुभम सेक्सन बाहिर गएको छ आउँछ खाएर हामी भागिहाल्ने पार्टी पनि सकियो एकदमै एकदम रमाइलो भयो अब पार्टीबाट आएर करेन्ट चाहिँ कसले बनाउनु हुन्छ उहाँले करेन्ट बनाउँदै हुनुहुन्छ तन्न खाएर आउनुभयो अरे नि करेन्ट बनाउँदै हुनुहुन्छ खासमा उहाँले खानुहुन्छ हप्ताको छ दिन तर होइन आएर कम गर्नुहुन्छ आउँदैछ अब पिरो पिरो खाइसकेपछि लास्टमा चाहिँ यो खाने बानी छ अनि यो पनि दुइटै खाने मजाले अनि पिरो हटाउने ह्या ह्या गरेर सबै
अच्छाको मैक एन्ड चीज बनाएर हाम्रो ल्याउनु भएछ बिर्समै तर तर पाके छैन भन्दै चाहिँ डोनाले ल्याउनु भएछ यहाँ पकाएर टेस्टिङ गर्ने चाट मसला हाल्ने हो चाट मसला हाल्ने मेरो भएर पहिला यो भन्दा मिठो थियो सत्र बजी अस्ति त अहिले हामी नन हेर्न जान आँट्दैछौँ ल ठिक्क बिरालोले बाटो पनि काट्यो एकदम शुभ साइत हो यो चाहिँ 2:15 सो हो जियोस् भूतको फिल्म हेर्दाखेरि चाहिँ अब हार्ट अट्याक नआओस् मलाई होइन यहाँ विकासलाई चाहिँ मेरो चाहिँ हेर्ने बानी छ मरिरहे क्या साँच्चै अब गाडीमा जाने भनेको तपाईँको गाडीले रोक्छ जस्तो लाग्यो अब इन्ड्राइभमै गइन्छ होला हेरौँ तर इटली जस्तो गर्मी चाहिँ छैन है जति घाम भए पनि ल अहिलेको लागि बाई बाई भर्खर नन 2 हेरेर फर्क्यौँ होइन हामी 1 भन्दा चाहिँ एकदमै राम्रो थियो एकदम राम्रो थियो 1 नराम्रो भनेको होइन 1 भन्दा चाहिँ तर 2 चाहिँ दामी थियो क्या हो कि होइन तर्साएर धन्दै झरेको तर्साएर धन्दै झरेको सातो झरेको भनेको सातो झरेको भने क्या त्यही हजुरले ल अब हामी बौद्ध जान्छौँ एकछिन हिँड्दै हिँड्दै लुगा सेलमा छ अरे अब सेलको लुगा राम्रो पायो भने लिने हो सेलको लुगा राम्रो हुन्छ कुनै राम्रो पायो भने राइट ल पानी पऱ्यो हजुर पानी पऱ्यो अब एकछिन है पोत लाएर बस्नुपर्छ कि कस्तो घाम पानी पऱ्यो यार पानी परेको हुनाले हामी बौद्ध गएनौँ ट्याक्सीमा आएँ त बराल पेट्रोल पम्पसम्म आयौँ अब यहाँ लुगा कता हो लुगा कहाँ हो थाहा छैन यार लिने अब लुगा किन्यो चाहिँ बल्ल खाने कि खाएर लुगा किन्ने लुगा किनेर त्यही गर्ने अब बाई बाई लुगा किनेर अनि मोमो पसल किन्ने मोमो पसल पनि किन्ने हो त्यहाँ अब घर बसेर खाने अनि बेच्दिने अनि मोमो पसलमा बसेर खाने अनि बेच्दिने मोमो पसलमा ज्याकेट सेलको सप सकेको थियो अब भोलि बिहान 10 बजी आउँछु भनेर भनेको छौँ अब गइँदैन होला अब चाहिँ हामी मोमो खान जान आँटेको त्यसपछि नुडल्स खान्छौँ होला त्यो चाहिँ थाहा भएन त्यो चाहिँ अब एकछिनमा थाहा हुन्छ